सबैलाई जय मसीह। आज हामी फेरि बाइबल अध्ययनलाई सुरु गरिरहेछौँ। म बितेको भागहरूदेखि नेतृत्व प्रकृतिको पोषण सम्बन्धी बाइबलको चरित्रहरूलाई लिएर यहाँहरू समक्ष अध्ययनलाई प्रस्तुत गरिरहेको छु। र बितेको समयमा मैले हनोकको बारेमा बताएको थिएँ। अनि हनोकको सम्बन्धमा हामीले थाहा पायौँ कि उहाँको कामको धेरै बयान बाइबलमा नगरिएको भए तापनि बाइबलले हनोकलाई परमेश्वरको साथसाथै हिँड्ने मानिसको रूपमा चित्रित गरेको छ। निश्चय नै हनोकले आफ्नो जीवनमा त्यो समयको खेतीपाती पशुपालनको कामहरू गर्नुभयो। छिमेकीहरूसँग, अरू परिवारका जातिका मानिसहरूसँग उहाँको सम्बन्ध सम्पर्क थियो। विचारहरूको, व्यवहारहरूको आदान प्रदान र अन्तर्क्रिया निश्चय नै हुन्थ्यो। अनि आज म फेरि तपाईहरुलाई एनोसको बारेमा बताउँदैछु। हनोक जस्तै एनोसको बारेमा पनि बाइबलमा धेरै शब्दहरू छैन, वाक्यहरू छैन। एनोसको बारेमा थोरै नै लेखिएको छ। तर एनोसले सबै मानव जातिको निम्ति एउटा महान कार्यको सुरुवात गर्नुभएको थियो, परमेश्वरको प्रेरणामा। अनि पृथ्वीमा रहेको कुनै पनि मानिस, चाहे जुनसुकै क्षेत्रमा होस्, नयाँ र सृजनात्मक कामहरू गर्नको निम्ति परमेश्वरद्वारा उसलाई मानविकी रूपमा, आत्मिकी रूपमा जे कुराहरू पनि चाहिने हो, परमेश्वरको उत्साह, प्रेरणा, शक्ति, बुद्धि, बल, क्षमता त्यो दिएकोहरू हामी सबै नै हुन्छौँ प्राय गरी। तर कुरा यति हो कि हामीले परमेश्वरबाट जे पाएको छौं त्यसलाई सबै मानिसहरूको निम्ति र परमेश्वरको महिमाको निम्ति फलदायी, फल्दो फुल्दो कसरी बनाउँछौं, अनि बनाउने कुरामा हाम्रो ध्येय के हुन्छ, त्यो नै मुख्य गरी हाम्रो निम्ति व्यावसायिक हिसाबले र सबै हिसाबले, सेवकाईको हिसाबले, आत्मिकी हिसाबले ती कुराहरू को जे उद्देश्य र ध्येय हुन्छ त्यो महत्त्वपूर्ण छ। अब म तपाईहरुलाई एनोसको बारेमा बताउँदैछु। एनोस चाहिँ सेतका छोरा थिए। आदम हब्बाले सेतको जन्ममा आदम हब्बाबाट सेत एउटा छोरा जन्मिए। अनि सेत जन्मिँदाखेरि सेतकी आमा हब्बाले के भन्नुभएको थियो भन्दा, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो भनेर हब्बाले भन्नुभएको थियो। अब हब्बाले गरेको यो घोषणा, यो भनाइ चाहिँ विश्वासको काम थियो प्रियहरू। आदम र हब्बाबाट कैन र हाबिल जन्मिए। अनि कैनले आरिस गरेको कारण हाबिलको मृत्यु भयो, अर्थात् कैनले हाबिललाई मारिदिए। अब त्यहाँ कैन मात्रै एक्लो रहेको थिए र केही समयपछि फेरि हब्बाले सेतलाई जन्माइन्। अनि सेतलाई जन्माएपछि हब्बाले के भनिन्, हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। त्यो बीचमा छोरीहरू पनि जन्मे आदम र हब्बाबाट। अनि केही समयपछि सेत पनि जन्मिनु भयो। अब यहाँ एउटा आत्मिकी रहस्यको कुरो हामी पाउँछौं। हब्बाले किन हाबिलको सट्टामा भन्नुभयो होला? के एकजना छोराको संख्या सुरुमा घटेको थियो अनि त्यो छोराको संख्या परिपूर्ति गर्न अर्को छोराको जन्म भयो? यसको अर्थ यति मात्रै थियो कि यो भन्दा केही थियो? तर मलाई लाग्छ संख्याको मात्रै कुरा भएको भए ता
आदम र हब्बाले अरू पनि धेरै छोराहरू धेरै छोरीहरू जन्माए। अनि अरू छोराहरू छोरीहरू जन्मिँदा पनि सांख्यिकी हिसाबले कुनै कुरा गर्नुपर्ने हो, त्यो त गर्नु भएन, त्यसलाई सामान्य रीतिले लिनुभयो। तर सेत जन्मिँदा चाहिँ किन हब्बाले यो भन्नुभयो भन्दा वास्तवमा हाबिलमा भएको जो आत्मा थियो, आत्मिकी जीवन थियो, हाबिलको आत्मिकी जीवनले परमेश्वरलाई जसरी लिएको थियो त्यस्तै नै त्यो आत्मा पाएको, त्यो परमेश्वरको उद्देश्यले भरिएको एकजना छोराको जन्म भयो। अनि आदम र हब्बाले तिनको नाम सेत राखे। अब सेतको अर्थ के हो? यो सेत भन्ने शब्दमा पनि विशेष अर्थ छ। सेतको अर्थ हिब्रूमा के भनेको छ भने दिनुभयो भन्ने हो। दिनुभयो। के दिनुभयो? के हराएको थियो र दिनुभयो भन्दाखेरि हराएको कुरा के थियो? खाली यहाँ एकजना मानिस एउटा छोरा मात्रै हराएको थिएन, तर यहाँ त के हराएको थियो? परमेश्वरको योजना अनि परमेश्वरको इच्छा अनुसारको व्यवस्था हराएको थियो। व्यवस्था भनेको हामीलाई थाहा छ, बाइबलमा व्यवस्था भन्ने नामको पुस्तक नै छ। अनि बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मै एक प्रकारले हेर्ने हो भने सम्पूर्ण व्यवस्थाको पुस्तक हो, व्यवस्था विवरणको पुस्तक हो। सामान्यतः व्यवस्था भन्नाले हामी के बुझ्छौं? मानिस जन्मदेखि मृत्युसम्म गरिने संस्कार, मानिसको जीवनको उद्देश्य र लक्ष्य, मानिसले काम कसरी गर्नुपर्छ र मानिसले काम गर्दाखेरि महिमा जो उपस्थित हुन्छ त्यो महिमा कसले पाउने? काम गर्ने व्यक्ति आफैले कि परमेश्वरले? मानिसको कामको समग्र उद्देश्य के हो? यो सबै कुराहरू के हो? परमेश्वरको व्यवस्थामा लेखिएको छ। बाइबलको व्यवस्था भन्ने पुस्तकमा पनि मानिसको जीवनलाई व्यवस्थित गर्न, संगठित गर्न, उत्पादक बनाउन, फल्दो फुल्दो बनाउन, परमेश्वरसँगको निजी सम्बन्धलाई कसरी चलाउनु पर्छ, कसरी आराधना गर्नुपर्छ भन्ने कुरादेखि लिएर गैर विश्वासीहरू जो ख्रिस्टियनहरू होइनन्, पुरानो समयमा जो इस्राएलीहरू थिएनन्, जो विदेशीहरू थिए, जो चाहिँ संसारको विभिन्न प्रकारको रीतिरिवाजमा रहन्थे अनि त्यसमा चल्थे, ती मानिसहरूसँग पनि कसरी व्यवहार गर्नुपर्छ? परमेश्वर पाएको मानिसले, परमेश्वरलाई चिन्ने जातिले, परमेश्वरको व्यवस्था कायम गर्ने शासकहरूले, राजाहरूले, अधिकारीहरूले भन्ने कुरा व्यवस्थाको पुस्तकमा छ। अनि व्यवस्थाको पुस्तकमा विशेष जोड दिएको अर्को कुरा के हो भन्दा हरेक व्यक्तिले परमेश्वरसँग आफ्नो आत्मिकी सम्बन्धलाई कसरी कायम राख्ने, कसरी मजबुत पार्ने, मजबुत पार्ने कुराहरूको आधार के हो? परमेश्वरको आराधना कसरी हुन्छ? परमेश्वर कसरी महिमित हुनुहुन्छ मानिसहरूको बीचमा? परमेश्वरको महिमा जो शक्ति हो जसले परिवर्तन गर्छ, अवस्थाहरूलाई बदल्छ, त्यसलाई मानिसहरूको बीचमा कसरी ल्याउने? अनि त्यो ल्याउने प्रक्रिया के हो? ल्याउनको निम्ति एउटा व्यक्ति परमेश्वरसँग कसरी एकाकार भएको हुनुपर्छ? के कुराहरूले परमेश्वरलाई प्रसन्न तुल्याउँछ? मानिसको विश्वासले कसरी काम गर्नुपर्छ? यो सबै कुरा व्यवस्थाको पुस्तकमा लेखिएको छ। त्यस्तै जब हाबिलको मृत्यु भयो, कैनले हाबिललाई मारे ईर्ष्याको कारण, किनभने मैले पहिल्यै सुरुको पाठमा बताइसके, कैनले त्यो समयमा ठुलो प्रतिस्पर्धा गर्नु नपरेको भए पनि प्रतिस्पर्धा नै नभएको समयमा कैनले चढाएको बलिदानलाई परमेश्वरले ग्रहण नगर्नुको कारण चाहिँ के हो? के थियो? त्यो बाहिरी संसारमा देखिने मानिसहरूको बीचमा भएको कारण भन्दा पनि त्यो के कारण थियो? आत्मिकी कारण थियो। अर्थात् कैन भित्र भएको त्यो आत्मा, त्यो समझ, त्यो मन, त्यो
दिमागी समझ त्यो के थियो? परमेश्वरलाई खोज्ने, परमेश्वरमा समर्पित हुने कुरो थिएन त्यो। सायद यदि कैनले फेरि ठुलो पाप नगरेको भए र कैनको भेटी बलिदानहरू परमेश्वरले सहजै ग्रहण नगर्दाखेरि कैनभित्र नम्रताको आत्मा भएको भए, कैनले त्यो कुरालाई नम्रतापूर्वक लिनुभएको भए र कैनले पश्चाताप गरेको भए, आफूलाई नम्र पार्न सकेको भए, कैनको जीवनबाट आजको हामी विश्वासीहरूले सिक्ने, आजको मण्डलीहरूले सिक्ने कुरा र संसारका मानिसहरूले सिक्ने कुरा अरू किसिमको कुरा हुन्थ्यो होला सायद। तर त्यो त हुनु पाएन, किनभने त्यतिखेर जम्मा 4 जना मानिस थिए, आदम, हव्वा, कैन र हाबिल। अब परमेश्वरले कैनको बलिदानलाई ग्रहण गर्नु भएन, त्यो कुरालाई कैन भित्र भएको नम्रताले ग्रहण गर्न माने। कैन भन्दा त्यहाँ वरिष्ठता क्रममा उनकै आमा, उनकै बाबु आदम, हव्वा पनि थिए। तर आमा बाबुको मर्यादा क्रम र वरिष्ठतालाई समेत नागेर कैनले आफूलाई के ठान्दै थियो? विशेष ठान्दै थियो। अनि कैनले त्यतिखेर काम गरेर प्राप्त गरेको उपलब्धिहरू कैनको हृदयमा त्यसको कारण परमेश्वर हुनुहुन्छ, परमेश्वरको बुद्धि ज्ञान र परमेश्वरले दिनुभएको यो मेरो जीवन जो उपहार हो, त्यो परमेश्वरबाट आएको बुद्धि र ज्ञानलाई मैले प्रयोग गरेर यो उपलब्धि हासिल गरेँ भन्ने कैनको मनमा थिएन। उसको मनमा के थियो? आफै मैले नै गरेँ भन्ने थियो। त्यसै कारण उसको बलिदान ग्रहण भएन। कैनले अरू कुनै पाप गरेको थिएनन्। कैनको पाप सम्पूर्ण प्रतिशत, 100%, 1000% के थियो? चिन्तन मनन थियो। प्रियहरू, चिन्तन मनन, सोचको तरिका। अनि कैनको जस्तो कमजोरीमा आज हामी अगुवाहरू, विश्वासीहरू हुन सक्छौं। कैनको जस्तो सोच विचारमा परमप्रभुलाई मन नपर्ने, हाम्रो भेटी र बलिदान ग्रहण नहुने हुन सक्छ। यदि त्यस्तो हुन सक्दैन थियो भने त प्रभु येशू ख्रीष्टले इस्राएलीहरूको समाजमा सभाघर गएर, परमेश्वरको मन्दिरमा गएर भेटी चढाउने मानिसहरूलाई ईश्वरी भन्नुहुने थिएन। येशूले के भन्नुभयो? हेर, तिम्रो मनमा कुनै भाइको सम्बन्धमा विमति छ, रिस छ, फरक विचार छ, तिमीले चोट पाएको छौ वा तिमीले भाइबाट अप्रसन्न हुने केही कुरा पाएको छौ भनेदेखि पहिला तिमीले पश्चाताप गर, क्षमा देऊ अनि आफ्नो भेटी चढाऊ। यही कुरा कैनलाई भएको थियो। कैनले कुनै मानिससँग प्रतिस्पर्धा गर्नु परेको थिएन। कतिसम्म भने हाबिलसँग पनि प्रतिस्पर्धा गर्नु परेको थिएन। हाबिलको काम पशुपालन थियो, भेडा गाई बस्तुहरू चराउँथे। कैनको काम खेतीपाती अन्न उब्जाउने थियो। हाबिलसँग पनि कैनको कुनै प्रतिस्पर्धा थिएन। प्रतिस्पर्धा थियो भने परमेश्वरप्रति समर्पण नहुने र परमेश्वरमा नम्रता नहुने र सबै कुरामा आफैलाई देख्ने, तर परमेश्वरलाई देख्ने होइन, परमेश्वरको महिमाको निम्ति होइन, तर आफ्नो निम्ति, आफ्नो स्थान राख्न, हैसियत बनाउन, आफ्नो नाम चलाउन। जस्तो हामी आफ्नो नाम, हाम्रो संस्थाको नाम, हाम्रो मण्डलीको नाम, आफ्नै नाम हामी राख्न चाहन्छौँ। यो प्रकारको चिन्तन मनन जो कैनमा थियो, आजको समय त झन् कैनको समयभन्दा प्रतिस्पर्धाहरूले भरिएको, जटिलताहरूले जेलिएको, पार पाइ नसक्नु पापका जटिलताहरूले गुम्सिएको युगमा हामी जो बसिरहेको छौं। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिम्रो भाइको विरुद्धमा तिम्रो मन विचार छ भने पहिला उसलाई क्षमा देऊ, क्षमा माग अनि भेटी चढाऊ।
ताकि हाबिलको भेटी चाहिँ हामीले चढाएको भेटी पनि परमेश्वरको अगाडि ग्रहण योग्य होस्। आज हामी यस्तो अवस्थामा हुन सक्छौँ प्रियहरू, परिवार बीचमा, श्रीमान श्रीमतीको सम्बन्धमा, पास्टर गुरुबा र विश्वासीहरूको सम्बन्धमा, अनि बुढापाका र जवानहरूको सम्बन्धमा, दाजुभाइ र दिदी बहिनीहरूको सम्बन्धमा, we have lot of complications in our daily life while we are concerned each other for doing things. त्यो समयभन्दा यो समय चाहिँ के छ, चुनौतीपूर्ण, जटिलताले भरिएको, अवसरहरूले पुरै गाँजिएको प्रशस्त अवसर छ। अहिले लाखौं करोडौं अवसरहरू छन् अनि कैयौं अवसरहरू दिनदिनै बढिरहेको छ। धेरै अप्सनहरू छन् अनि हामी धेरै प्रकारको जटिलतामा जिइरहेको, चुनौतीपूर्ण समयमा जिइरहेका मानिसहरू हौं। हाम्रो चुनौती जतिसुकै होस्, जटिलता जतिसुकै होस्, ती सबैको समाधान प्रभु येशू ख्रीष्टले कलस्सी 2 अध्यायको 14-15 मा लेखिए अनुसार गरिसक्नु भएको छ। तपाईको जटिलता जति धेरै होस्, प्रभुले तपाईको जटिलताको उत्तर दिइसक्नु भयो। प्रभु येशू ख्रीष्टले कल्वरी क्रुसमा तपाईको जटिलतालाई, जटिलताको स्रोत जो शैतान हो, अन्धकार हो, त्यसलाई तपाईको निम्ति पराजित गर्नुभयो। तपाईको निम्ति येशूले त्यसको धज्जी उडाउनु भयो। तपाईको निम्ति येशूले त्यसलाई ध्वस्त पार्नुभयो। यो वचनमा छ। अनि त्यसको अर्थ चाहिँ तपाई र मेरो जीवनलाई हामीले हाम्रो उद्देश्यमा, हामीले गरेको कामको नेतृत्वमा सफल बनाउनको निम्ति हो। तर हाम्रो ध्येय परमेश्वरको वचन अनुसारको, हाम्रो सोच विचार चिन्तन मनन कल्पना परिकल्पना, हाम्रा इच्छाहरू जब पूरा हुन्छन् अनि त्यो पूरा हुँदाखेरि प्रभुको महिमा भएको होस्, प्रभुको नाम रहेको होस्। यदि हामीले आफ्नै नाम राख्न खोज्यौं भने के हुन्छ प्रियहरू? हामी अस्वस्थ प्रतिस्पर्धामा जान्छौं। हामी कसैलाई दुर्वाच्य बोल्न पुग्छौं। हामी कसैलाई छिर्के लाउन सक्छौं। कसैको बारेमा हामीले खराब सूचनाहरू प्रवाह गर्न सक्छौं अनि अलिकति झुट बोलिदिन सक्छौं अनि कसैले गरिरहेको कामलाई छेकथुन गर्ने, कसैले गरिरहेको कामको नेतृत्व बढ्दै जाँदैछ भने त्यसमा भाँजो हाल्ने, यी कुराहरू हामीबाट हुन सक्छ। अनि यी कुराहरू माथि उठेको हाम्रो भेटी चाहिँ परमेश्वरमा कैनको जस्तो हुन सक्छ। त्यसैले कैन चाहिँ परमेश्वरले चाहेको आत्मिक व्यवस्था कस्तो हुनुपर्छ भनेर तपाई र मलाई ज्वलन्त उदाहरण दिने, क्रान्तिकारी उदाहरण दिने सबैभन्दा ठूलो एउटा दृष्टान्त हो कि भन्ने म विश्वास गर्छु। किनभने जब कुनै प्रतिस्पर्धा थिएन अनि कैन इन्कार गरिए, हो कि? त्यसो हुँदा यहाँ दिनुभयो, हब्बाले के भनिन्? परमेश्वरले दिनुभयो। कुनै कुरा पहिल्यै थियो जो हब्बाको ज्ञानमा थियो, आदमको ज्ञानमा थियो, त्यो दिनुभयो, फेरि पाइयो, उनीहरू खुसी भए। के दिनुभयो? परमेश्वरको इच्छा। परमेश्वरको इच्छा के हो? परमेश्वरको व्यवस्था हो। व्यवस्था भनेको मानविकी प्रणाली, हैन? जब सेत जन्मिए तब आदम हब्बालाई एउटा साहस आयो। के साहस आयो? परमेश्वरको व्यवस्था फेरि चल्छ। मेरा जति छोराछोरीहरू जन्मेका छन्, ती छोराछोरीहरूले फेरि सेतबाट एउटा उदाहरण पाउँछन्। किनभने कैन त त्यस्तै भइहाल्यो, दुष्ट काम गर्ने मान्छे भयो। तर अब परमेश्वरले दिनुभयो, अब परमेश्वरको त्यो व्यवस्था मानविकी प्रणालीको प्रचार हुन्छ। अनि सेतले गरेको कामद्वारा जो नेतृत्वको कुराहरू प्रकट हुन्छ, त्यो कुराहरू के हुन्छ भन्दाखेरि ती कुराहरू फेरि पुनर्निर्माण हुन्छ, पुनर्निर्माण हुन आउँछ। परमेश्वरले यी कुरा जो फेरि दिनुभयो अनि हब्बाले भने दिनुभयो, हो कि?
अब जब सेत जन्मिए, सेत जन्मेको समयमा मानिसहरूको चाल भ्रष्ट भइसकेको थियो। आदम हब्बाबाट जन्मेकै छोराछोरीहरूबाट धेरै सन्तानहरू निस्किसकेको थिए। अनि धेरै मानिसहरू चाहिँ भक्तिहीन कामहरूमा लागिरहेका थिए। भक्तिहीन काम भनेको त्यो काम हो जुन कामले हाम्रो आफ्नै नाम राख्छ तर परमेश्वरको मार्ग अरूहरूलाई सिकाउँदैन। जुन कामले तपाईं र मेरो आर्थिक हैसियतलाई, हाम्रो स्टाटसलाई माथि उचाल्छ तर हामी माथि उचालिँदा परमेश्वर, मानिसहरूले, हामी सँगसँगै भएका मानिसहरूले चाहिँ परमेश्वरबाट सिक्ने कुराहरू दिगो रूपमा, इन्स्टिट्युसनल डेभलपमेन्टको रूपमा अनि एउटा सृजनात्मक कामको रूपमा नयाँ विचार पाउने, नयाँ अभियानमा लाग्ने अनि नयाँ उत्साह पाउनेको रूपमा ती मानिसहरूले पाएका हुँदैनन्, सिकेको हुँदैनन्। अर्थात् परमेश्वरको महिमा चाहिँ कायम हुँदैन, तपाईं र मेरो निजी जीवन चाहिँ सुख सुविधामा एकदमै उचाइमा जाला। हामीसँग धेरै धन सम्पत्ति पनि होला, हामीलाई हेरेर नमस्कार गर्ने, जय मसीह भन्ने, प्रणाम गर्ने मानिसहरू पनि बढ्लान्, हाम्रो हैसियत, हाम्रो पद पनि उचाइमा पुग्ला। तर भक्तिहीन भनेको काम चाहिँ त्यस्तो हो जसले परमेश्वरबाट सिक्नुपर्ने कुराहरू चाहिँ हाम्रो सिङ्गो जीवनलाई देखेर छेउको मानिसले सिक्न सक्दैन। त्यो चाहिँ के हो? भक्तिहीन काम हो। अनि मैले तपाईलाई योभन्दा अगाडि भनेको थिएँ, हनोकले एउटा मानिसहरूलाई यो प्रचार गर्नुभएको थियो कि अधार्मिक रीतिले काम गर्ने, अधार्मिक रीतिले भक्तिहीन काम गर्नेहरू चाहिँ के हुन्छ, तिनीहरूलाई दण्ड दिन परमेश्वर आउँदै हुनुहुन्छ भनेर योभन्दा अगाडि हनोकले प्रचार गर्नुभएको थियो। एनोसको समयभन्दा अगाडि नै हनोकले। अधार्मिक रीति भनेको के हो? छिटोसँग कमाउने, त्यो चाहिँ कसरी भन्ने हुन्छ, कसरी घर बन्यो, कसरी जमिन जुट्यो, कसरी तला थप्नु हो, कसरी तपाईँ माथिल्लो स्थानमा पुग्नु हो। तपाईँ त हिजो वडा अध्यक्षमा मानिसहरूले नरुचाएको मान्छे, राम्ररी नजित्नु भएको मान्छे आज कसरी मन्त्री हुनुभयो? तपाईँ कसरी वरिष्ठ पास्टर हुनुभयो? तपाईले कसरी यो मण्डली खोल्नु भयो? कसरी कसरी हामी काम गर्छौं, उपलब्धि हुन्छ, हाम्रो व्यवसाय चल्छ, तर कसरी चाहिँ के हो? त्यसलाई चाहिँ हनोकले अधार्मिक रीति भन्नुभएको। अनि भक्तिहीन काम भनेको चाहिँ हाम्रो जीवनले सम्पूर्ण काम गरिसक्दा हाम्रो जीवनको कामसँग जोडिएर आउने मानिसहरूले, हामीलाई देख्ने मानिसहरूले, हामीलाई पछ्याउने मानिसहरूले, हामी पछि आउने पुस्ताहरूले परमेश्वरको गुण, विशेषता, चरित्र चाहिँ हाम्रो जीवनबाट सिक्छन्, सिक्दैनन्, नयाँ रचनात्मक कुराहरू पाउँछन्, पाउँदैनन्। अर्थात् हाम्रो जीवनभरि भएको कामले महिमा कसलाई दिन्छ? हामी आफैलाई वा परमेश्वरलाई? यो कुरा अब सेतको समयसम्ममा मानिसहरूमा यो कुरा धेरै नै अधार्मिक रीति र भक्तिहीन कामहरू धेरै नै बढेर गइसकेको थियो। अनि सेतको परिवारलाई बाइबलमा के भनेको छ भने परमेश्वरको परिवार भनेको छ। म तपाईलाई उत्पत्ति 6 अध्यायको 1 देखि 2 पदमा पढ्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दा परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र विवाह गरे भनिएको छ। बाइबलको यो पदलाई यो अलिकति हाम्रो बीचमा धेरै प्रचार गरिएको, प्रष्ट भएको बाइबल खण्डको यो पदहरू होइन प्रियहरू। कतिले यसलाई ओहो स्वर्गदूतहरू पो आएर पृथ्वीको छोरीहरूसँग बिहे गरेछन् कि के हो भन्ने हिसाबले पनि हेरेको छ। अनि पुरानो समयमा जो नेफिलिमहरू थिए, नेफिलिम भनेको
सामान्य कदभन्दा 2-3 गुणा ठुलो कद, उचाइ, चौडाइ, हात पाखुरा भएका मानिसहरू मैले पनि कति नेफिलिमहरू देखेको छु हैन। अनि हाम्रै नेपालको पुरानो इतिहासमा पनि नेफिलिमहरू थिए। अहिले हामी बाँचिरहेको समयमा पनि नेफिलिम भन्न सुन्ने हाम्रा कति साथीभाइहरू छन्। म एकचोटि क्युबा भन्ने देशमा गएको थिएँ। अनि क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रोसँग एकछिन भेटघाट गर्ने मौका मिलेको थियो। उहाँ पनि अहिलेको समयको नेफिलिम नै हुनुहुन्छ। उहाँको कद हाम्रो कदभन्दा 3 गुणा ठुलो छ। अर्थात् पुराना समयमा जो नेफिलिमहरू थिए नि, ठुला कद भएका मानिसहरू, तिनीहरू चाहिँ स्वर्गका स्वर्गदूतहरू आएर पृथ्वीका मानिसका छोरीहरू जो धेरै एकदमै राम्री थिए, मनमोहक थिए, तिनीहरूसँग पो बिहे गरेर यो नेफिलिमहरू जन्मेको भन्ने किसिमको केही अस्पष्ट विचारहरू पनि छ। तर हामीले बाइबललाई राम्ररी पढ्यौं भने एक ठाउँमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, स्वर्गदूतहरूले त बिहा गर्दैन। जब येशू ख्रीष्ट स्वयंले, परमेश्वर स्वयंले त्यो वचन दिनुभएको छ भने स्वर्गदूतहरू आएर पृथ्वीका सुन्दर छोरीहरूसँग बिहे भएर त्यो दैत्याकार ठुला साइजका मानिसहरू जन्मिने कुरै आउँदैन। त्यो पनि परमेश्वरको सृष्टिमा परमेश्वरमा रहेको त्यो गुणले कुनै सन्तानहरू त्यतिखेर त्यो भयो होला। किनभने परमेश्वरको सृष्टि सबै हामीले बुझिसकेको पनि छैनौं। अनि परमेश्वरको प्रगतिशील प्रकाश को एउटा हाँगा जो विज्ञान र प्रविधि हो, त्यसमा पनि सबै कुरा आइसकेको छैन। म अर्को अन्तिम कुरा तपाईलाई भन्छु, बाइबलले सबै रहस्यहरूलाई अहिले खोलिन्छ भनेर पनि भनिएको छैन। कतिपय रहस्यहरू खोलिँदैन। तर एउटा कुरामा तपाई निर्ढुक्क हुनुहोस्, जे पनि तपाईले बुझ्नु भएको छ वा हामीलाई बुझ्न दिएको छ त्यो हाम्रो हो। जे पनि हामीले बुझेको छैनौं त्यो परमेश्वरको रहस्यको कुरा हो। तपाई र मैले त्यति कुरा गर्नु प्रशस्त छ जो हामीले बुझेको छौं। र बाइबलमा नबुझिएका कुरालाई लिएर विभिन्न मतान्तर निकाल्नु, रडाको निकाल्नु अनि यसै बट्टारिनु, यो के हो? हाम्रो निम्ति योग्य छैन। किनभने पहिला त हामीले बुझेकै कुरा गरिसकौं न। जबकि हामी बुझेको कुरा गर्न नै हामी 365 दिनै कहिलेकाहीँ द्वन्द्वमा रहेको हुन सक्छौं। हुन सक्ला त्यस्तो पनि। हाम्रो च्यालेन्जको, हाम्रो चुनौतीको मात्रालाई एक दिन बाँड्ने हो भने 365 दिनै पुग्न सक्ला, हो कि? त्यसो भएको हुँदाखेरि त्यतिखेर सेतबाट जन्मेको जति पनि छोराछोरीहरू भए त्यसलाई परमेश्वरको छोराहरू छोरीहरू भनियो। एउटा कुरामा हामी दुई मत नहौं, परमेश्वरको वचन बाइबलमा जब मानिसहरू भन्ने लेखिएको छ भने त्यो चाहिँ भाषामा कमजोरी हुन्छ। नेपाली भाषामा, अरू भाषामा कमजोरी होला। मूल भाषा जहाँ परमेश्वरले हिब्रू, अरामिक, ग्रीकहरूसँग बोल्नुभयो त्यहाँ चाहिँ मानिस भनेपछि के हो? स्त्री र पुरुष दुवै भन्ने नै आउँछ। बाइबलमा छोराहरू भने पनि केवल छोराहरूलाई भनेको हैन, त्यो छोरीहरूलाई भनेको भन्ने हामीले बुझ्नुपर्छ। त्यसकारण जब सेतका सन्तानहरू, उनका छोरीहरू एकदमै परमेश्वरको आशिषले सुन्दरी एकदमै हेर्दै मानिसहरू मोहित हुने, एकदमै लोभिने किसिमको आकर्षित हुने आकर्षक छोरीहरू जन्मिए। किन जन्मिए? छोराहरू पनि त्यस्तै जन्मिए। किन जन्मिए? त्यो परमेश्वरको आशिष थियो। प्रियहरू, तपाईले अयुबले दुःख भोगिसकेपछि अयुबले पाएको धन सम्पत्ति र अयुबबाट जन्मेको छोरीहरू एकदम विश्व सुन्दरी भएको कुरा सुन्नु भएको छ, पढ्नु भएको छ बाइबलमा? त्यो छोरी त्यस्तो सुन्दरी किन दिनुभयो? परमेश्वरले दिनुभयो। अनि सुन्दरी भए। सारा संसारमा अयुबको जति सुन्दर छोरीहरू कोही थिएन, विश्व सुन्दरी थिए, हो कि? यो के हो? आशिष हो। अनि उत्पत्ति 6 अध्यायको 1 र 2 मा जे लेखेको छ नि, त्यो चाहिँ सेतबाट जन्मेका छोराछोरीहरू जम्मै परमेश्वरको छोराछोरी गनियो।
अनि कैनको लाइनबाट आएको, कैनको लाइनबाट आएका जति पनि सन्तानहरू थिए, पुस्ताहरू थिए, तिनीहरूलाई चाहिँ मानिस मात्रै भनियो। परमेश्वरको छोराछोरीहरू र मानिस मात्रै भनियो। यो मानिस मात्रै पनि के हो? परमेश्वरकै छोराछोरीहरू। तर यहाँ बाइबलमा परमेश्वरको सन्तान, छोराहरू छोरीहरू भन्नुको अर्थ चाहिँ विशेष के हो? परमेश्वरको हाँगाको। अब परमेश्वर इस्रायल किन भनिएको भन्दा परमेश्वरलाई आराधना गर्ने, उहाँको आज्ञा पालन गर्ने, उहाँको महिमा कायम गर्ने, अनि त्यसको जस पनि परमेश्वरलाई दिने, यो सन्तान परमेश्वरको विधि र व्यवस्थालाई पछ्याउने इस्राएलीलाई, इस्रायल भनेको के हो? परमेश्वरको जन। अनि त्यो भन्दा बाहेककाहरू जसले परमेश्वरलाई चिनेका छैनन्, चिन्दैनन्, ती के हुन्? अन्य जातिहरू हुन् अथवा फरक, तिनीहरू पनि परमेश्वरकै छोराछोरीहरू हुन्। जस्तो कैनका छोराछोरी पनि परमेश्वरकै छोराछोरी हुन्। अहिले हामी इस्रायल भन्दा बाहिरका जति पनि मानिसहरू छौँ, जाति जातिका मानिस, हामी येशू ख्रीष्टलाई विश्वास गरेपछि परमेश्वरले हामीलाई एउटा वंश दिनुभयो। पत्रुसको पुस्तकमा लेखिएको छ, तिमीहरू चुनिएका वंश हौ, जन्मिएका वंश होइन कि चुनिएका वंश। अनि हाम्रो बाबु परमेश्वरले कसलाई बनाइदिनु भयो? अब्राहमलाई बनाउनु भयो। अब्राहमलाई किन बाबु बनाउनु भयो भन्दाखेरि अब्राहम चाहिँ राजाको हैसियतका मानिस हुनुहुन्थ्यो, राजाको हैसियतको मानिस हुनुहुन्थ्यो। अर्को कुरा चाहिँ राजाको हैसियतको मानिस सांसारिक हिसाबले, अर्को कुरा चाहिँ विश्वासको हिसाबले अब्राहमको विश्वास कसको जस्तो थियो? परमेश्वरकै जस्तो थियो। उहाँ विश्वासको मूल स्रोत हुनुहुन्छ। हामी धेरैले कहिलेकाहीँ भन्छौँ अब त विश्वासको जमाना आएको छ, विश्वास गरेपछि त केही गर्नै पर्दैन, मुक्ति गुम्दैन। प्रियहरू, धेरै भूल कुरा हो, धेरै भूल कुरा हो। विश्वास त पुरानै समयमा सुरु भयो, अब्राहमदेखि सुरु भयो। अब्राहमको जीवनदेखि परमेश्वरले हामीलाई विश्वास सिकाउँदै आउनु भएको छ। जरुर येशू ख्रीष्ट आएपछि विश्वास र अनुग्रह आयो, नयाँ गरी आएन, नवीकरण भएर आयो। नवीकरण भएर नयाँ आएको होइन, जन्मेको होइन, अब्राहमकै समयमा जन्मियो। अनि अब्राहमको विश्वास चाहिँ परमेश्वरको विश्वास जस्तो थियो, तपाईँ र हाम्रो विश्वासीको विश्वास जस्तो होइन। अहिले हामी कुनै गाह्रो खाँचो पर्यो भने कति विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, ल मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्छौँ, अरूलाई पनि प्रार्थना गर्न लाउँछौँ, गुरुबालाई, छिमेकीहरूलाई, विश्वासीहरूलाई, आत्मिकी दान वरदान भएका मान्छेलाई प्रार्थना गर्न लाउँछौँ। हामीलाई के हुन्छ? आपतकाल पर्छ, आपतकाल पर्छ र हरेकलाई विश्वास गर्न लाउँछ। यो विश्वास येशू ख्रीष्टले त्यो विश्वासलाई चलाउनु भयो, परिमार्जन गर्नुभयो, नवीकरण गर्नुभयो र येशू ख्रीष्टले परमेश्वरकै जस्तो विश्वास गरेर देखाउनु भयो। अनि अब्राहमको विश्वास पनि परमेश्वरकै जस्तो विश्वास थियो। त्यसैले तपाईँ र मलाई परमेश्वरले अब्राहमको वंशमा गन्नु भएको छ र हामीलाई केवल छोराछोरी नभनेर राजकुमारहरू, राजकुमारीहरू भन्नुभएको छ। किन राजकुमार, किन राजकुमारी? अब्राहमको सांसारिक हैसियत चाहिँ राजाको थियो। अब्राहमका साथीहरू राजाहरू थिए। अब्राहम जब परमेश्वरको बुलाहटमा यात्रामा जानुभयो, 4 जना, 5 जना, 3 जना, 2 जना राजाहरू आएर उनीहरूले के घोषणा गरे? अब्राहम, तपाईँ हामीहरू मध्ये एउटा शासक हुनुहुन्छ जोसँग तपाईको परमप्रभु परमेश्वरले काम गरिरहनु भएको छ। अब्राहमको कारण ती राजाहरूले साँचो परमेश्वरलाई पनि चिन्ने मौका पाए। अब्राहमको त्यहाँ राज्य थिएन, तर तिनीहरूले के माने? उहाँलाई राजा माने, किनभने परमेश्वरबाट त्यो स्थान उहाँले पाउनुभएको थियो। त्यसैले तपाईँ र म पनि के हौं? राजकुमारहरू हौं, राजकुमारीहरू हौं। पत्रुसको पुस्तकमा चुनिएको वंश भनेको चाहिँ अब्राहमको वंशमा हुन हामीलाई चुनिएको हो।
त्यसै कारण हामी पनि अहिले के हौं? सेतका सन्तान। पुरानो हिसाबले हेर्ने हो भने, तुलना गर्ने हो भने सेतका सन्तान परमेश्वरको सन्तान हौं। तर कैनको सन्तानहरूलाई त्यो समयमा मानिसहरू भनेर भनिएको छ। परमेश्वरको छोराहरूले मानिसका छोरीहरू सुन्दरी देखेर विवाह गरे भनेको छ। मानिसका छोरी को भनेको? कसलाई भने भन्दा कैनको छोरीहरू। अब त्यहाँ छ्यासमिस भयो। अनि जब छ्यासमिस भयो, अनि मानिसका छोरीहरूसँग भएको संस्कारले परमेश्वरका छोराहरूको संस्कारमा पनि के भयो? विनिमय गर्न थाल्यो, कम्प्रोमाइज गर्न थाल्यो, अनि लेनदेन हुन थाल्यो। अनि त्यहाँ पनि के भयो? परमेश्वरको सन्तानहरूमा पनि परमेश्वरको व्यवस्थाको एकनिष्ठतामा तलमाथि गडबडी पर्न थाल्यो। तर सेतले हुर्काएको परिवार जो थियो नि, त्यो परिवारमा त्यो समयमा, त्यो समयसम्म नभएको इतिहासमा, मानव इतिहासमा कहिल्यै नभएको एउटा महान काम भयो। त्यो कामलाई हामीले बाइबलमा पढेको छ। त्यतिखेर एनोसको अनि सेतको छोरा एनोस, अनि एनोसको समयमा के थियो? मानिसहरू बरालिएका थिए। उनीहरूको कामको लक्ष्य थिएन, उद्देश्य थिएन। उनीहरूले प्रशस्त काम त गर्थे, कामको थुप्रो लगाउँथे, धेरै काम गरेर धुम मचाए होलान्, हैन? अनि कतिले धेरै कुराहरू प्राप्त गरे होलान्। तर तिनीहरूको जीवन चाहिँ दुराचारी किसिमको थियो। अनि उनीहरूको जीवनमा तिनीहरूले मानिसहरूलाई न्याय गर्दैनथे। हामीलाई थाहा छ पुरानो समयमा नेफिलिमहरूले कसरी अन्याय गरे मानिसहरूलाई, त्यो कुराहरू लेखिएको छ। बाइबलीय त्यति लामो समयसम्म नगएर, ख्रिस्टपूर्व नगएर तपाईले नेपालकै इतिहासमा, नेपालको प्रदेश नम्बर 1 को मोरङ जिल्लामा किच्चक भन्ने एकजना व्यक्ति जो नेफिलिम थिए, तिनले के गरे भन्ने कुरा त्यतातिर गएर बुढापाकालाई सोध्नु भयो भने सबैले बताउँछन्। जे होस्, धेरै प्रकारको भ्रष्टता त्यतिखेरसम्म आइरहेको थियो। अनि मानिसहरूले परमेश्वरलाई पुकार गर्दैनथे, एक ठाउँ भेला हुँदैनथे, परमेश्वरको वचन मनन गर्दैनथे। एनोसले गर्नुभएको त्यो महान काम चाहिँ के हो भन्दा परमेश्वरको आराधना, संगतिको सुरुवात। अनि एनोसले चाहिँ मानिसहरूलाई सङ्गठित गरे, एकै ठाउँ भेला पारे, अनि उनले सामूहिक रूपमा परमेश्वरको आराधना गर्ने, संगति गर्ने, परमेश्वरको वचनहरूको बारेमा प्रचार गर्ने। एनोसभन्दा अगाडि हनोकले परमेश्वरको प्रशस्त वचनहरू प्रचार गरेको थिए। त्यतिखेर लेखिएर राखिएन होला, तर मानिसहरूलाई मुखस्त थियो। त्यो वचनहरूको प्रचार गर्न एनोसले सुरु गरे, मानिसहरूलाई सङ्गठन गरे। अनि त्यसले के काम गर्यो? वचनको प्रचारले के काम गर्यो? अगाडिबाटै मानिसहरूमा शक्तिको रूपमा राखिएको परमेश्वरको आत्माले नवीकरण गर्न थाल्यो। हिब्रूको पुस्तकमा तिमीहरू संगति जान नछोड, वचन सुन्न नछोड, एक आपसमा भेला हुन नछोड, उत्साह दिन नछोड। किन भनेको? मान्छेको कामलाई बढाउन भने होइन, मान्छेसँग भएको सिपले त्यहाँ कुनै नयाँ कुरा गर्ने पनि होइन। तर जब मानिसहरू एकअर्कामा भेला हुन्छन् र परमेश्वरको वचनको चर्चा हुन्छ भने परमेश्वरले अघि नैदेखि मानिसमा राख्नु भएको उहाँको आत्मा, जो चाहिँ बुद्धि, समझ, ज्ञान, सिप हो, त्यो चाहिँ पुनः नवीकरित हुँदै त्यसले चाहिँ ऊर्जा निकाल्न थाल्छ, ऊर्जा निकाल्छ। अनि मानिसमा भएको परमेश्वरको त्यो आत्माले त्यो व्यक्तिलाई, परमेश्वरको वचन सुन्ने व्यक्तिलाई सृजनात्मक बनाउँछ, क्रिएटिभ बनाउँछ, नयाँ प्रकारले सोच्ने बनाउँछ। किन सोच्ने बनाउँछ? त्यो परमेश्वरको काम हो। किनभने उत्पत्ति 1 अध्यायको 28 पदमा के लेखिएको छ भन्दाखेरि परमेश्वरले तिमीहरूको काम वृद्धि होस्, फल्दो फुल्दो होस् र तिमीहरूले बसमा पार्दै जाओ, शासन गर। परमेश्वरको यो उद्देश्य।
परमेश्वरको सृष्टिमा भएका कुरालाई फल्दो फुल्दो बनाउनु, त्यसलाई बसमा पार्नु, शासन गर्नु। कसको शासन गर्नु? परमेश्वरको तर्फबाट गरिएको शासन, परमेश्वरको राज्य। परमेश्वरको उद्देश्य परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याउनु हो। God wants to expand his kingdom up to earth. Why did he create earth and everything around it? To redeem, शासन गर्न। परमेश्वरले पृथ्वीमा शासन गर्न। प्रियहरू, तपाईलाई बनाउनु भयो, मलाई बनाउनु भयो, हाम्रो हेलिकप्टरलाई, हाम्रो गाडीलाई, हाम्रो बाइकलाई, हाम्रो किचनलाई, हाम्रो मोनिटरलाई, हाम्रो स्मार्टफोनलाई, ल्यापटपलाई। Why he created everything through man? Because he wants to redeem. He wants to redeem. He wants to establish his kingdom on earth through people, those who are involved in work, especially those people who are leading the many types of work on earth. That is why we are sent here by God. तपाई पनि परमेश्वरको छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। तपाईसँग त्यो क्षमता परमेश्वरले राख्नु भएको छ। It doesn't mean you gonna get premier. I don't mean it. तपाई प्रधानमन्त्री हुनुपर्छ मैले भने होइन। तपाई के हुनुपर्छ तपाईलाई थाहा छ, परमेश्वरलाई थाहा छ। विश्व यसको मतलब यो होइन कि तपाई जे हुनुहुन्छ सधैँ त्यही मात्रै भइरहनुस्, त्यो पनि होइन। You can change your vocation. You can step up in God's grace and his blessings. तपाई माथि चढ्न सक्नुहुन्छ परमेश्वरको अनुग्रह र उहाँको इच्छामा। तपाईसँग त्यो कुरा हुन सक्छ। तपाई एकै ठाउँ हुनुपर्छ भन्ने होइन। तपाई आज किचनमा काम गर्दै हुनुहुन्छ भने खाली किचनमा मात्रै काम गर्ने, चीफ सेफ नहुने भन्ने होइन। हैन, तपाई स्कुलमा शिक्षक मात्रै हुनुहुन्छ भने तपाई कलेजको क्याम्पस चीफ, कलेज चीफ, प्रिन्सिपल हुनु हुँदैन भन्ने होइन। बाइबलले भन्छ, प्रभु येशू ख्रीष्टले सिकाउनु भयो, परमेश्वरको अनुग्रह र विश्वासको नापो अनुसार तिमीहरूलाई सबै कुरा हुनेछ। परमेश्वरको अनुग्रह, विश्वासको नापो। विश्वास कति छ भनेर नाप्ने परमेश्वर होइन, तपाई नै हुनुहुन्छ। तपाईसँग जति विश्वास छ, तपाईको विश्वासले जसरी काम गर्छ अनि प्रभुको अनुग्रह जे छ, that is what you are special on earth before his kingdom. Not only his heavenly kingdom, but to establish kingdom on earth. This is for what you are assigned. Whatever you are, तपाई सिडिओ हुनुहोस्, प्रहरी अधिकृत हुनुहोस्, भान्से हुनुहोस्, पास्टर हुनुहोस्, तपाई जे हुनुहोस्, तपाई चाहिँ स्वर्गीय राज्यलाई पृथ्वीमा ल्याउनको लागि नियुक्त हुनुभएको हुनुहुन्छ। अब हो यो कुरा, यो ऊर्जा आउनको निम्ति हनोकले इतिहासमा एउटा ठुलो काम गर्नुभएको। बरालिएका, लक्ष्यविहीन, उद्देश्यविहीन, कामको थुप्रो लाउने मानिसहरूलाई भेला गरेर, सायद एकै ठाउँमा भेला गर्नु भएन होला, विभिन्न ठाउँमा भेला गर्नुभयो होला, संगठित गर्नुभयो, प्रचारकहरू उहाँले नियुक्त गर्नुभयो होला, पुजारीहरू नियुक्त गर्नुभयो होला, बलिदान ल्याउने, परमेश्वरलाई बलिदान ल्याउने व्यवस्था बनाउनु भयो होला। जे होस्, हनोकले परमेश्वरको सामूहिक आराधना पृथ्वीमा सुरु गर्नुभयो। त्यसले धेरै हजारौं लाखौं मानिसहरूको जीवनमा परमेश्वरको सृजनात्मकतालाई उनीहरूको निजी जीवनबाट भएर बहाएको हुनुपर्छ। परमेश्वरमा भएको त्यो शक्तिलाई, अधिकारलाई, हैसियतलाई मानिसहरूको बीचमा ल्याउनु भएको हुनुपर्छ। मानिसहरूको बीचमा परमेश्वरको कुरा आउनु चाहिँ के हो? महिमा हो, परमेश्वरको महिमा हो। तपाईले कुनै भाइलाई, बहिनीलाई, आमालाई, बुबालाई प्रार्थना गरिदिनुहुन्छ अनि उसको समस्या सिद्धिन्छ, त्यो के हो? परमेश्वरको महिमाको प्रकटीकरण। तपाईले आफ्नो मन लगाएर प्रार्थना गर्नुभयो, परमेश्वरले आफ्नो महिमा प्रकट गरिदिनु भयो। त्यस्तो हुन्छ भनेर कहाँ लेखेको छ? बाइबलको वचनमा लेखेको छ।
त्यसै कारण हनोकले सुरुवात गरेको सामूहिक आराधना सभाले परमेश्वरसँगको सम्बन्धमा त्यो समयका मानिसहरूलाई र त्यहाँदेखि आजसम्म that must have been contributed many more things spiritually, physically, socially, in many ways. त्यसले बिल्डअप गर्यो, त्यसले बनायो। अब हेर्नुस्, एनोसको बारेमा पनि तपाईले बाइबलमा लेखेको कुरा हेर्नु हो भने सारै थोरै छ। परमेश्वरको उद्देश्य छ। हनोकको बारेमा त झन् थोरै छ, एनोसको बारेमा पनि थोरै छ। किन थोरै छ भन्दा अहिले हाम्रो प्रवृत्ति के छ, हाम्रो टेन्डेन्सी के छ, यो गर्ने त्यो गर्ने, हाम्रो सेवकाईमा यो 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 सबै थप्ने। उसले त धेरै थपिसकेछ। म आलोचना गरेको होइन, तर म एउटा प्रवृत्तिको कुरा गर्दैछु। मैले एउटा भिजिटिङ कार्ड बनाएँ भने त्यहाँ के हुन्छ, यो मिनिस्ट्री, त्यो मिनिस्ट्री, ऊ मिनिस्ट्री 6-7 वटा लाइन हुन्छ। अनि यो मिनिस्ट्रीमा म त्यो मिनिस्टरमा त्यो। We are introducing, we are advertising our position, our potentiality. We are advertising. Why God didn't advertise Enos and Hanok? Why did he speak very few words? Why? Because we may learn from those people. यसको मतलब तपाईले थोरै काम गर्नुस् भने होइन, सक्नुहुन्छ धेरै काम गर्नुस्। परमेश्वरको अनुग्रह र तपाईको विश्वासको नाप अनुसार। तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा के हो? हाम्रो कामले परमेश्वरको महिमा हुनु मुख्य कुरा हो। प्रियहरू, आज मैले एनोसको बारेमा बताएँ। आउने समयमा फेरि यसरी म लहरै बाइबलमा भएका परमेश्वरको चरित्र व्यक्तिहरूको बारेमा बताउँदै जान्छु। अब अगाडि आउँदा नोआको समय आउँछ। नोआ पछि म अब्राहमको बारेमा बताउनेवाला छु। यो चाहिँ बाइबल अध्ययन भएको हुनाले यसलाई म एकदमै सकेसम्म मैले जानेसम्म, पस्किन सकेसम्म म पस्किरहेको छु। अनि तपाईहरुलाई मैले व्यक्त गरेको, प्रस्तुति गरेको कुराहरुमा कुनै विमति छ, फरक छ वा मैले प्रस्तुत गरेको कुराहरुले कुनै विश्वासीहरु, अगुवाजीवहरुको विश्वासलाई कुनै प्रकारको तलमाथि परेको भए फेसबुकमा लेखेर होइन, मेरो मेसेन्जरमा लेखेर मसँग प्रकट गर्नुभयो भने अझै सिक्ने, बुझ्ने, बनाउने र अरूहरुले पनि यसमा थाहा पाउने मेसो हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तपाईहरुलाई धेरै धन्यवाद जो सहभागी हुनुभयो। परमेश्वरको कृपा अनुग्रह हामी सबैमाथि रहोस्। हामीले गरेको कामले परमेश्वरको महिमा होस् र हाम्रो गन्तव्य परमेश्वरसँगै होस् भन्ने प्रभुमा प्रार्थना चढाउँदै आजको यो बाइबल अध्ययनलाई म यही समापन गर्न चाहन्छु। धन्यवाद।